नमस्ते, यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। आज फेरि पनि म मेरो भ्युअर्सहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हजुरहरूको माया र सपोर्टले गर्दा नै मेरो नेपाली किचन च्यानल आज यहाँसम्म आउन सफल भएको छ। 100K सब्सक्राइबर पुरा भएकोमा आज युट्युबबाट मलाई एउटा अवार्ड आएको छ, जुन चाहिँ म हजुरहरूसँग सेयर गर्न चाहन्छु। त्यो अवार्ड चाहिँ यहाँ छ। अब म यसलाई खोलेर हजुरहरूसँग सेयर गर्न चाहन्छु। आज म धेरै धेरै खुसी छु मैले यो सिल्भर प्ले बटन पाएकोमा, र म सबै सब्सक्राइबरहरूलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हजुरहरूले गर्दा नै आज यो सम्भव भएको छ। अहिलेसम्म यहाँहरूले जसरी माया र सपोर्ट गर्नुभयो त्यसरी नै आगामी दिनहरूमा पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा राखेको छु। आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हवस् त, यहाँहरूको दिन सुखमय बितोस्। धन्यवाद।